Good morning guys. आज चाहिँ बिहानै उठ्यो. It's a beautiful rather beautiful day here in Kobang, Mustang. So आज चाहिँ म solo trip, morning walk / solo hike to Naurikot हुँदै कुर्सङ्बे झरनातिर गइरहेको छु. Alright guys, we ठ्याक्कै main road मा पुग्यो अहिले. So as you can see, this is the main road and त्यो बाटो छ. So we are going off to Naurikot अनि यहाँबाट चाहिँ सिधै माथि चम्सम जाने बाटो. Alright guys, ठ्याक्कै सनराइज भएको छ. We are here in Naurikot. Just walking through these alleys feels like you're walking in heaven. And yeah, I'm enjoying every time, you know, I come over here. It feels really nice to be here. So guys, this place is totally changed. यो चाहिँ part 1 मा होला कबड्डीको. त्यो उडबस गराएको पार्ट छ नि, के भनेको के डायलग थियो बिर्सेँ म ठ्याक्कै. अबदेखि म यहाँसँग समथिङ के गरेको देख्यो भने तेरो अपरेसन गरिदिन्छु वाला डायलगको पार्ट हो. यहाँ चाहिँ पुरै गरिसकेको रहेछ हुन्छ नि. एज यु क्यान सी होइन, पुरै यो फर्स्ट गरिसकेको रहेछ कङ्क्रिटले. एन्ड त्यही हो अब. इट्स टोटली चेन्ज. या इन्जोइङ. So nice. Alright everybody, I am here in this beautiful place Naurikot ma, and it's so nice to be here and I'm just enjoying the moment. अलिकति धेरै हाइट पनि छैन, 26-27 मिटर होला. बर सास फेर्न चाहिँ गाह्रो हुन्छ. सो अहिले म बसेको ठाउँ चाहिँ अब ठ्याक्कै गाउँ सक्यो अनि यसपछि ठ्याक्कै जङ्गलको पाहाड छ, झरनाहरू, हिमालको रेन्जहरू एन्ड देन घट्टहरू हुन्छ नि, घट्ट मिल जस्तै. सो यो साइडमा त्यो सबै चिजहरू छ. एन्ड म्यान, आई थिङ्क आइ एम ब्लेस्ड इन दिस सेन्स कि मैले यो सबै चिजहरू देख्न पाइरहेछ, गर्न पाइरहेछ. एन्ड आइम ग्रेटफुल, आइम थ्याङ्कफुल टु लट अफ पिपल. लगेर जानु के छ कि. सो आई ह्याड दिस ड्रिम एन्ड आइम लिभिङ दिस ड्रिम. I'm quite happy, quite satisfied.
यो सबै गर्ने बेला चाहिँ क्या खुसी हुँदो रहेछ कि म सो अल दिज इयर्स आई एक्सप्लोर दिस आफूले आफूलाई खोज्नुपर्ने रहेछ सो you know like the people who are living here in this beautiful place youth चाहिँ अलि कमै देखेँ मैले maybe they are somewhere in काठमाडौँ पोखरा तलतिर पढाइको या अरूको कारणले गइरह होला तिम्रो नाम के रे विशाल गाई छोड्न आएको स्कुल छैन कतिमा पढ्छौ 4 मा अब गाई दबाएर घर जाने ल विशाल थ्याङ्क यू बाई बाई के पिस्दै हुनुहुन्छ के पिसिरा जौ के बनाउने जौको के बनाउने पिठो ढिँडो खानालाई ढिँडो खाने तपाईँको पालो हो तपाईँको जौ हो सबै जौहरू सबै तपाईँको हो भित्र त्यो के हो यो पानी छोड्नलाई टप भन्छ यसलाई घुम्बु भन्छ घुम्बु यो घुम्छ यसमा पानी हालेर उताको पानी यसमा हाल्ने अनि यो घुम्छ अनि माथिमा दाना पिसिन्छ हैन ए त्यस्तो हो पुरो यसको काट यस्तो हालेको फेरि यहाँ फलामको यस्तो हालेर फेरि यहाँबाट यहाँ निकालेर त्यहाँबाट यो घुम्ने गराएको अलराइट गाइज त्यो चाहिँ अलिकति सानो इन्फो टाइपको भनौँ न दिस इज हाउ दे वर्क हुन्छ नि सबैको भने नि बिहान उठ्ने बेलादेखि बुढो होस् बच्चा होस् सबैको आफ्नो आफ्नो ड्युटी छ के सो दे डु देयर ड्युटी एन्ड देन स्कुल जानुपर्ने मान्छे स्कुल जान्छ खाना बनाउने मान्छेहरू खाना बनाउँछ गोरु धपाउने मान्छेहरू गोरु धपाउँछ आई थिङ्क दे आर लिभिङ फुल लाइफ हुन्छ नि हामीलाई चाहिँ मोटिभ खोज्नुपर्छ इन्सपिरेसन खोज्नुपर्छ टु लिभ लाइफ यहाँ चाहिँ दे हेभ इन्सपिरेसन अराउन्ड देमसेल्फ एन्ड इट्स रियली नाइस हुन्छ नि टु सी पिपल टु मिट पिपल टु इन्टरेक्ट विथ देम This is more than expected. I am loving this. So why I choose this place को answer गर्नु पर्दा as you can see like हुन्छ नि this place offer a varieties of possibilities के हुन्छ नि you can't just see mountains हुन्छ नि मुस्ताङको मेन स्ट्रिम हिमालहरू मात्रै हैन कि you can see the sunset the sunrise the green forest big giant waterfalls everywhere अनि लेक छोड्नै नहुने ठाउँ अनि याकको गोठहरूमाथि ग्रिन ग्रासल्यान्ड ठ्याक्कै निलगिरीको साइडतिर धौलागिरीको साइडतिर एन्ड म्यान कल्चर पिपल रिभर there are plenty of these things and it gives you kind of you know like secure wala feel okay? So I am living here because of all these things and this place gave me immensely pleasure and that's what one can look for in life. So I think ma purna thale यसपछि off
गाइज त्यो चाहिँ अन्नपूर्णको पार्ट पनि देखिरहेको छ आई डोन्ट नो अन्नपूर्ण कुन हो थाहा छैन द्याट इज नीलगिरी आज चाहिँ क्या सुपर के एन्ड आई एम गोइङ अफ देयर ऊ त्यहाँनिर छ सो माने देख्न थालेँ मैले सो फाइनली आई एम हियर इन दिस ब्युटिफुल यस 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 हुन्छ नि इट feels like a achievement yeah beautiful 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 loving this धेरै मान्छेलाई यो ठाउँको बारेमै थाहा छैन सो आई थिंक दिस प्लेस अफर लट अफ possibilities out here and I hope you guys enjoy it and it was really nice little kind of 3-4 घण्टाको hiking solo vlog and please make sure you subscribe किनकि सब्सक्राइब गर्यो भने चाहिँ मलाई सपोर्ट गरेको जस्तो हुन्छ and then I will bring some other beautiful stops so till then have a great day, have a great weekend. See you in the next vlog. Bye bye.